विराटनगर स्थित नोबेल शिक्षण अस्पताल में पेट को सबैभन्दा ठूलो अपरेशन गरिएको छ। मोरङ को लेटाङकी 53 वर्षीय मनरानी कुरुङबाङ को पेट को सबैभन्दा ठूलो र जटिल शल्यक्रिया सफलतापूर्वक गरिएको हो। कुरुङबाङ को पित्त नली सानो आन्द्रामा जोडिने ठाउँमा क्यान्सर भएको थियो। पेटमा गरिने शल्यक्रियाहरूमध्ये सबैभन्दा ठूलो मानिने यो शल्यक्रियाका क्रममा सानो आन्द्रा, आमाशयको तल्लो भाग, पेन्क्रियासको केही भाग, पित्त थैली र पित्त नली वरिपरिका ग्रन्थिहरू काटेर निकालिएको छ। अपरेशन गरी क्यान्सर भएको भागलाई फालेर पेन्क्रियासको नली, पित्त नली र आमाशयलाई सफलतापूर्वक सानो आन्द्रासँग जोडिएको हो। जटिल र अप्ठ्यारो ठाउँको अपरेशन भएकाले चिकित्सकीय विधामा यो अपरेशनलाई पेटको सबैभन्दा ठुलो अपरेशन मानिने चिकित्सकहरूको भनाइ छ। यो अपरेशन चाहिँ अब पेटमा गर्ने सबैभन्दा ठुलो र जटिल अपरेशन मध्येमा एउटा मानिन्छ। अब किन भन्दाखेरि अब यसको पोजिसन जुन हुन्छ, ट्युमर सानो भए पनि पोजिसन एकदम क्रिटिकल ठाउँमा हुन्छ। यो भनेको पित्त नली हाम्रो सानो आन्द्रामा फुल्ने ठाउँको मुखमै भएको अपरेसन क्यान्सर हो। अब यसको तपाईँको पित्त, यसमा चाहिँ पित्त थैलीदेखि लिएर पित्त नली, पेन्ट्रियाजहरू, विभिन्न मेजर अङ्गहरू हाम्रो शरीरबाट निकाल्नुपर्ने हुन्छ। त्यो अङ्गहरू चाहिँ यस्तो ठाउँमा हुन्छ, सबै रगतको नली वरिपरि भएको, अलिकति पनि यता तलमाथि भयो त्यो भयो भने बिरामीको ज्यानै जान सक्नुहुन्छ अपरेसन टेबलमै। त्यही कारणले गर्दा नि एकदम जटिल अपरेसनमा नोबेलका शल्य चिकित्सक डाक्टर सचिदानन्द शाह र डाक्टर विनित कुमार यादव सहितको टोलीले झन्डै 6 घन्टा लगाएर यो अपरेसन गरेको हो। सामान्यतया अधिकांश अपरेसन 2-3 घन्टामा सकिन्छ, तर यसमा धेरै अङ्गहरू काटेर पुनः जोड्नुपर्ने भएकाले यो अपरेसन गर्न पनि धेरै समय लागेको थियो। पेरिएम्प्लोरिक कार्सिनोमाको लागि गर्ने अपरेसन हो, यसलाई चाहिँ हामीले ह्विपल अपरेसन भन्छौँ। यो चाहिँ चिकित्सक विधालाई नै प्रमाणित गरेको मध्ये पेटको सबसे ठुलो अपरेसन हो। यो अपरेसन गर्दाखेरि चाहिँ धेरै नै अङ्गहरू काट्नुपर्ने र सबै अङ्गहरूलाई काटेर सानोसँग जोड्नुपर्ने, पेट पनि धेरै चिर्नुपर्ने र अपरेसनपछि पनि हस्पिटल बसाए लगभग 10-14 दिन हुने भएकोले एकदम ठुलो अपरेसन हो। चिकित्सकहरूका अनुसार समयमै अपरेसन नभएको भए क्यान्सर फैलिएर 6 महिनाभित्रै बिरामीको ज्यान जान सक्ने जोखिम थियो। तर अब कुरुङबाङको शरीरबाट क्यान्सर निर्मूल भएकाले तत्कालका लागि यो जोखिम टरेको चिकित्सकहरूको भनाइ छ।